निरंकुश राजनीति तंत्र ल्याउन सकिन्छ कि भनेर पनि सवाल आएका छन्। तपाईँ हामीले देखिराखेकै छौँ, फेरि सामन्ती तन्त्र सामन्ती निरङ्कुश तन्त्रतिर फर्किने दुस्ता एक थरीको छ। एक थरी 47 सालतिर फर्कने प्रयासमा छन् अहिलेको सरकार। त्यसको चाहना के छ भने यो संविधान कुनै तरिकाले च्यातियोस्, यो संविधान कायम गरियोस् भन्ने चाहन्छन्। हामी कोही भ्रम पर्न आवश्यक छैन, भ्रम पर्न हुँदैन पनि। खास गरी एमाले नेतृत्व गुट, नेपाली कङ्ग्रेस भन्दा पनि एमाले नेतृत्व गुट, अझ एमालेको प्रमुख नेता चाहिँ यो संविधान कति बेला च्याक्ने होला भन्ने बाहेक उहाँको दिमागमा अरू भएको मैले बुझिनँ। मैले उहाँसँग मिलेर वामपन्थीलाई एक ठाउँमा ल्याउन सकिन्छ कि भनेर धेरै जोडबोड गरेँ, धेरै जोखिमहरू उठाएँ, खतरा मोलेँ। तर जति भए पनि गधा त गाई बनाउन सकिने थिएन, मूर्ख त मै भए, मूर्ख त मै भए, गधालाई धोएको छ, धोएको छ, धोएको छ। एकपटक घर नमिलेर त भनेपछि त अर्कोचोटि त नधोए नै हुन्थ्यो नि। तर अब एनफ इज एनफ भन्छ नि, अति भएर अब चाहिँ भ्रम पर्ने आवश्यक छैन। त्यस कारण म तपाईँ झापाका जनता हो, जसले विद्रोह र क्रान्तिको प्रतीकका रूपमा एउटा छवि बनाउनु भएको छ, बनेको छ यहाँका क्रान्तिकारीहरू, र त्यो छवि अनुसार अब प्रतिक्रान्ति अवसरवादी बिचौलिया दलाल पुँजीपतिको हातमा बिक्ने नेताहरू र विद्रोहको जिम्मेवारी पनि तपाईँहरूकै काखमा आएको छ। माओवादी पार्टी तपाईँहरूको साथमा छ, र माओवादी अलिकति मैले अघि भने केही हामी पनि आफ्नो बाटोबाट अलिकति त भइदिँदै हो। मैले आज बिहान भोलि साथीहरूसँग कुरा गर्दा आत्मसमीक्षा गर्दै हामी आफूलाई फेरि एकचोटि करेक्सन गरेर एजेन्डामा फर्किने, जनतामा फर्किने, वर्गमा फर्किने, समुदायमा फर्किने, पहिचानमा फर्किने गर्यो भने मलाई खुसी के छ। यो पटक म सबै प्रदेशमा जाँदा मलाई एमालेका कयौँ नेताहरूले आफ्नो नेतालाई नभनिदिने सहकर्मा, हाम्रो त अब गयो सिद्धियो, हाम्रो पार्टीका अब फुटेरै क्रान्तिकारी हुने कुरा छैन, तपाईँले नेतृत्व गर्नु पर्यो भनेर नेताहरूले नै मलाई भन्दै गरेका छन्। म सुदूरपश्चिम जाँदा सुदूरपश्चिममा नेपाली कङ्ग्रेसका एक थरी आदिवासी जनजातिका नेताहरूको टिम नै आएर उहाँले मलाई भन्नुभयो अब सबै बर्बाद हुन खोज्दैछ, ग्रान्ड कम्प्रेन्ट प्रचण्ड तपाईँ फेरि एकचोटि आन्दोलनको नेतृत्व गर्नु, हामी तपाईँको साथमा हुन्छौँ भन्ने नेपाली कङ्ग्रेसका जनजाति नेताहरू पनि त्यसो भन्न थाल्नु भएको छ। मैले यो सबै परिस्थितिलाई हेरेर यहाँ जनता त असन्तुष्ट छन्, निराश पनि छन्, जनतामा आशा पनि भर्नु छ, विश्वास पनि भर्नु छ। माओवादी पार्टी आफ्नो एजेन्डामा गर्वसँग फर्किँदा र एजेन्डामा गर्वसँग टेक्दा जनताले भरोसा गर्ने ठाउँ कायम छ। तर यो काम कहाँबाट सुरु गर्ने? मैले भाषण गरेर, मैले प्रशिक्षण गरेर मात्रै यो हुने देखिनँ। त्यस कारण विद्रोहको झन्डा मैले नै उठाउनु पर्छ भनेर मैले विद्रोहको झन्डा उठाएकै हो, त्यो पार्लियामेन्टबाट उठाएको हो। र म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, सबैले आफ्नो ठाउँबाट हामी त्यो विद्रोहमा अगाडि बढौँ, किनकि ढिलो छिटो केही महिनाभित्रै यस्तो देखिँदैछ नेपाली जनता सडकमा आउँदैन। कहीँ न कहीँ यो सरकार धेरै जाने स्थिति कतैबाट पनि छैन, तर हामीले अहिले भनेका छौँ हामी अब सरकारमा जाने भनेर फेरि समीकरण बनाउने र भत्काउने खेलमा लाग्ने छैनौँ। हामी जनतातिरै जान्छौँ, जनतालाई नै समर्थित गर्छौँ, जनतालाई नै अपिल गर्छौँ। तपाईँहरूले सुन्नुभयो होला, पछिल्लो पटक विपक्षी दलको नेताको हैसियतले मैले
नेपाली कांग्रेस र एमालेका नेताहरूलाई केही समयपछि फेरि प्रचण्डजी मिल्न पर्यो भनेर नआउनु होला। चौरासीसम्मलाई तपाईँहरू मिलिराख्नुहोस्, हामीलाई छोडिदिनुहोस् सडकमा, हामीलाई जनतामा छोडिदिनुहोस् भनेको छु मैले। त्यस कारण हामी यो खेलमा अब फेरि समीकरण भन्दा भन्दै हामीले जे अनुभव हासिल गर्यौँ त्यसमा छैनौँ। तर फेरि त्यसको अर्थ के होइन भने हामी उनीहरूले सरकारमा त गरेको चाहिँ बेथिति, उनीहरूले गर्ने बदमासीको भन्नाफोर गर्दैनौँ, उनीहरूभित्रको अन्तर्विरोधलाई हेर्दैनौँ, त्यो अन्तर्विरोधलाई उपयोग गर्दैनौँ भन्ने कुरा चाहिँ होइन। अहिले भर्खरै देखिएको कुरा के भने एमाले नेतृत्व गुट बढी बेइमान, बढी अनैतिक, बढी भ्रष्ट देखा परेको छ, त्यसमाथि हामी प्रहार केन्द्रित गर्छौँ। मैले मोरङ सुनसरी झापा अझ मुख्य रूपमा झापामा बढी जोड गर्न जरुरी छ भन्ने ठान्नुको कारण पनि यहाँ अघि पनि आइ नै सक्यो। मुख्य टक्कर झापामा नै पर्दैछ, म अङ्क छोडेर भए पनि समय निकालेर झापामा नै टक्कर दिने मनस्थिति छ मेरो अहिले। जित कस्तो हुन्छ, सत्य र न्यायको हुन्छ कि असत्य र भ्रष्टहरूको हुन्छ, झापाबाट फैसला होस् भन्ने मैले चाहन्छु। त्यस कारण मैले यहाँ आज मेहनतपूर्वक साथीहरूको कुरा सुन्दै गर्दा लोकमान्यजीको घरमा गएर मिठो खाना खुवाउनु भयो,